यसको व्यवस्थापन हामीले कसरी गर्ने भोलि चाहिँ यसको सही व्यवस्थापन गर्न सकिएन भने अहिले त चाहिँ यो विभिन्न कारणले चाहिँ बेरोजगार भएको वा अहिले यो पछिल्लो परिस्थितिका कारणले रोजगार गुमेका मानिसहरू चाहिँ बिहान उठेर के गर्ने छन् चिया खाएर चोकमा निस्किने छन् चिया खान घरमा चाहिँ चिया खाएर फेरि चोकमा चिया खान निस्किनेहरूको संख्या चाहिँ हरेक चोकमा 500-700 हजार हुनेछ त्यो हजार मान्छेले त्यही बिचमा एउटाले चाहिँ एउटा विषय अगाडि सार्छ त्यही बहस हुन्छ त्यो त्यही आफैमा आन्दोलनको विषय बन्छ रूप बन्छ दिनमा चाहिँ हजार ठाउँमा चाहिँ त्यस्ता चोकहरूमा चाहिँ हजार हजारका मान्छे निस्कियो भने त्यो संख्या चाहिँ लाख हुन्छ त्यसले निर्माण गर्ने चाहिँ विद्रोह त्यो त्यसले निर्माण गर्ने त्यसले सिर्जना गर्ने विद्रोह चाहिँ हामीले थेगेर थेग्न सक्ने स्थितिमा बन्दैन उताबाट चाहिँ भारतीय पुलिसले चाहिँ नै लाठी हानेर लखेट्ने यताबाट चाहिँ नेपाली पुलिसले लाठी हानेर उता लखेट्ने यो परिस्थितिको अन्त्य गर्नुपर्छ तर यदि समस्या उत्पन्न पर्यो भयो नेपालीहरूमाथि भने त्यो समस्या ग्रस्त भएका नेपालीहरूको उद्धार गर्ने जिम्मेवारी फेरि नेपाल सरकारकै हो हाम्रै हो प्रत्याभूर्त सरकारले गराउनु सक्नु म जहाँ बस्छु त्यहाँ सुरक्षित रहनु पर्छ भन्ने त मान्छेलाई लगाउनु पर्यो होइन यदि म समस्यामा परिहालेँ भने मेरो सरकार छ मलाई रेस्क्यु गर्छ भन्ने त्यो प्रत्याभूर्त सरकारले त्यसको जिम्मा सरकारले लिनै पर्छ लिने घोषणा पनि गरेको छ त्यो त्यो नली सुखै छैन त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ नेकपाका केन्द्रीय सदस्य जुझारु युवा नेता ठाकुर गरी हामीसँग हुनुहुन्छ यहाँलाई स्वागत छ हजुर धन्यवाद अब धेरै विषयहरू छन् कुराकानी गर्नको लागि म कुराकानीको सुरुवात चाहिँ कहाँबाट गर्छु भने अब यो बजेटमाथि प्री बजेट छलफल पनि चलिरहेको छ र नीति तथा कार्यक्रम अब आउँदैछ यसका समग्र प्राथमिकताहरू अब सायद नयाँ ढङ्गबाट आउनु पर्ला यसलाई कसरी हेरिरहनु भएको छ थोरै संक्षिप्त त्यहाँबाट कुरा सुरु गरौँ न मैले त यसै अहिलेको नीति कार्यक्रम र बजेटको सन्दर्भमा कुरा गर्दाखेरि यसले चाहिँ मूलत तिनवटा पक्षलाई यसले बोक्नुपर्छ नम्बर एक यसले नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालदेखि यसले जनजीविकाको पक्षमा सामाजिक न्यायको पक्षमा एउटा गरिखानेहरूको पक्षमा यसले जुन लडाइँ लड्दै आयो तिनीहरूको हित यसको नम्बर एक प्राथमिकता हुनुपर्छ दोस्रो चाहिँ हामीले चुनावको बेलामा जुन घोषणापत्र जारी गरेका छौँ र जनतासँग मत माग्न जाँदाखेरि हामीले गरेका प्रतिबद्धताहरू यो नीति कार्यक्रम र बजेटमा प्रकट हुनुपर्छ र तेस्रो कुरा भनेको चाहिँ अहिले जुन कोभिड-19 जुन एउटा महामारी हाम्रो बिचमा आएको छ यसले यसका प्रत्यक्ष र अप्रत्यक्ष प्रभावहरू अहिले तत्काल हामीले भोगिरहेका समस्याहरू एक प्रकारका छन् अहिलेको तत्कालको राहतको कुरा उद्धारको कुरा स्वास्थ्य उपचारको कुरा त्यसको प्रबन्धको कुरा यो लकडाउन लगायतका परिस्थितिको व्यवस्थापनको कुरा दोस्रो चाहिँ यसको यो महामारीको अन्त्यपछि उत्पन्न हुने अर्को यसले पार्ने आर्थिक सामाजिक राजनीतिक समग्र क्षेत्रमा पार्ने प्रभावहरूको बारेमा यो यही समग्र विषयहरूलाई चाहिँ त्यसको नियन्त्रण गर्ने र त्यसको प्रभावबाट आगामी दिनमा हामीले अगाडि सार्ने विकास निर्माणका कामहरू प्रभावित नहुने सुचारु हुने र हाम्रो जनजीवन पनि चाहिँ एउटा स्मुथली सञ्चालन हुने यो पक्षमा चाहिँ बजेटको मुख्य कुरा हुनुपर्छ हजुर अब यही उपर विभिन्न बहसहरू चलिँदाखेरि सदनमा पनि यो विषयले प्रवेश पाएर त्यहाँ अगाडि बढेर चाहिँ यहाँले त्यसलाई पनि सूक्ष्मति सूक्ष्म हेरिरहनु भएको होला र अर्थमन्त्रीजीले जे प्राथमिकताहरू त्यहाँ प्रस्तुत गर्नुभएको छ त्यसले तपाईँले भने जस्तो छनक आउन सक्ने अथवा त्यसलाई पनि केही परिमार्जित गर्नुपर्ने के लाग्छ त्यहाँले कर्नरबाट त्यो चिजलाई होइन यो चाहिँ सरस्वती मैले चाहिँ अर्थमन्त्रीको प्रस्तुति हेर्दाखेरि अब गत वर्षको निरन्तरतामा त्यो आएको छ र त्यसलाई म आशा गर्छु कि संसदमा हाम्रो मान्य सांसदहरूले जुन त्यसमाथिको आलोचना टिप्पणी सुझाव जे गर्नुभएको छ ती चिजहरूलाई समावेश गरेर नीति कार्यक्रममा आउँदाखेरि हामीले अपेक्षा गरे बमोजिम देशले जनताले अपेक्षा गरे बमोजिमको नीति कार्यक्रम र बजेट आउनेछ भन्ने म विश्वास गर्छु जस्तो बजेट उपर नै छलफल गर्दाखेरि पनि कतिले होइन अहिले पूर्वानुमान गर्न अत्यन्तै कठिन अवस्थामा छ हामी अब के हुने हो यसले पार्न सक्ने आयामहरू यो नेपालमा मात्र होइन विश्वव्यापी आयामहरू नै पूर्वानुमान गर्न नसक्ने अवस्थामा बरु अहिले पूरक बजेट ल्याएर पछि ल्याउने हो कि भन्ने तर्कहरू पनि प्रतिपक्षी दलले पनि उठाइरहेको छ र विशेष त अर्थमन्त्रीज्यूले साह्रै नै हामीलाई मिनिमाइज गरेर संसदहरूलाई त केही नै थाहा छैन जस्तो गरेर ल्याउनुभयो भन्ने समयका विषयहरू त्यहाँ उठ्यो नि उठेका छन् मैले त्यही अघि भने कि यो चाहिँ प्री बजेटको छलफलमा हामीले आलोचना पनि सुन्यौँ त्यसमाथिको टिप्पणी पनि सुन्यौँ र सुझाव पनि सुन्यौँ
र मैले अघि सुरुमा राखे कि त्यो आलोचना सुझाव र टिप्पणीलाई मैले अघि पृष्ठभूमिमा भनेको नेपाल कम्युनिस्ट पार्टीले स्थापनादेखि उठाउँदै आएको जनजीविकाको जनताको हितको राष्ट्रको हितको सवाल र हामीले चुनावमा गरेको प्रतिबद्धता यो कुरा चाहिँ र सँगसँगै हामीले चाहिँ पार्टीको महाधिवेशनमा पारित गरेको अथवा पार्टीले चाहिँ अहिले लिएको नीति जुन हामीले लक्ष्य लिएका छौँ वैज्ञानिक समाजवादमा जाने त्यसका लागि चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने दलाल पुँजी आजको समाजको चाहिँ मुख्य परिवर्तनको निम्ति समाजको रूपान्तरणको निम्ति दलाल पुँजी आजको सबभन्दा मूल समस्या हो त्यो पुँजीवादको चाहिँ एउटा पुँजीवादले हामीलाई जता लतार छ हामी लतारिने बाटोमा अथवा हामी चाहिँ आफ्नो नीतिमा आफ्नो कार्यक्रममा खुट्टाले टेकेर उभिएर प्रस्तुत हुने भन्दाखेरि हामीसँग चाहिँ हामीले जुन संविधानमा पनि समाजवादमा जाने कुरा गरेका छौँ पार्टीको त त्योभन्दा अझै वैज्ञानिक समाजवादको जाने कुरा छँदैछ त्यसका लागि दलाल पुँजीको प्रभाव समाजमा जुन छ जुन दलाल पुँजीको हस्तक्षेपकारी परिस्थिति छ त्यसबाट चाहिँ त्यसलाई विस्थापित गरेर राष्ट्रिय पुँजीको विकास गर्ने र त्यसको माध्यमबाट समाजवादका आधारहरू तयार गर्दै हामी अगाडि बढ्ने भन्ने जुन हाम्रो स्पिरिट हो नीति हो सिद्धान्त कार्यक्रम हो त्यसलाई यो नीति कार्यक्रम र बजेटले त्यसलाई पक्रिन सक्नुपर्छ भन्ने कुरा नै आजको मूल पक्ष हो त्यसो गर्न सकियो भने अघि तपाईँले भन्नुभएको यो कोरोना महामारी केवल नेपालको कुरा छैन यसको त जन जुन यसको त न सीमा छ न यसलाई चाहिँ कुनै चाहिँ धनी गरिबको चाहिँ यसमा चाहिँ नि यसले छुट्याउँछ न त चाहिँ सत्तासीन र गैर सत्तासीनलाई छुट्याउँछ कसैलाई छुट्याउँदैन त्यसकारणले हामी संसारका आज हामीले हेर्दाखेरि नेपालभन्दा बढी चाहिँ विकसित भन्दा विकसित राष्ट्रहरू आर्थिक रूपले चाहिँ नि अत्यन्त आक्रान्त हुने आकलनहरू भइरहेको स्थितिमा हामीले एउटा भूपरिवेष्टित देशको नाताले हाम्रो चाहिँ नि कमजोर चाहिँ उत्पादनको आजको अवस्थाको हिसाबले भारतसँगको हाम्रो आर्थिक परनिर्भरताको हाम्रो विद्यमान परिस्थितिका हिसाबले यो समग्र अवस्थामा हाम्रो देशमा आज चाहिँ यो आज विद्यमान बेरोजगारको अवस्था यो कोरोनाको कारणले चाहिँ विभिन्न क्षेत्रमा काम गर्नेहरूको जुन रोजगारी खुसी गुम्दैछ त्यो गुमेर बेरोजगार हुनेहरूको सङ्ख्या र विदेशमा चाहिँ आफ्नो रोजगारी गुमेर वा विदेश बस्न चाहिँ नचाहेर नेपाल फर्किनेहरूको चाहिँ र त्यसपछि नेपालमा उत्पन्न हुने बेरोजगारहरूको ठुलो भोल्युम हाम्रो निम्ति चाहिँ जसरी आउँदैछ यी सबै पक्षलाई चाहिँ यो बजेटले चाहिँ ध्यान दिनुपर्छ र ती सबै हिसाबले हाम्रो अगाडि जुन चुनौतीहरू थपिनेवाला छन् ती चुनौतीहरूलाई समेत सामना गर्न सक्ने सामर्थ्यका साथ प्रस्तुत हुनुपर्ने आजको आवश्यकता छ अब यो नियमित प्रक्रियाको एउटा क्रमभङ्गताकै अवस्थामा पुग्दैछ बजेट त्यो आकारका हिसाबमा पनि त्यसका प्राथमिकताका हिसाबमा पनि त्यसले ल्याउन सक्ने एउटा भयावह तस्विरका हिसाबले पनि अब वैदेशिक सहायताहरू जे जस्तो आउँथ्यो सायद त्यो पनि कटौती हुन सक्ने अवस्था होला अब रेमिट्यान्सको एउटा जुन मेरुदण्ड नेपालको अर्थतन्त्रको थियो त्यसमा पनि ठुलो धक्का आइसकेको विषयमा अब खास गरी हामीले खर्च मिनिमाइज गर्न सक्ने ठाउँहरू यहाँले पनि बाहिर बसेर एउटा अध्ययन अनुसन्धान जे विश्लेषणात्मक तरिकाले भन्न सक्नुहुन्छ कि अब सामान्य खर्चहरू एकदम धेरै हुने विकास खर्च कम हुने त्यसमा पनि हुँदै नहुने जस्तो खालको अवस्था छ हामीले मित व्यय अप्नाउन सक्ने क्षेत्र सेक्टरहरू के हुन सक्ला नि त यो अहिले वास्तवमा हामीले अवलम्बन गर्नुपर्ने ज्यादै महत्त्वपूर्ण प्रश्न हो यो विषय हो अब नेपाल सरकारले र हामी स्वयं व्यक्तिहरूले हरेक नागरिकहरूले हामीले आज चाहिँ एउटा त जुन अत्यावश्यक मानवीय सेवा मानवीय मूल्यको चाहिँ नि रक्षा गर्ने सुरक्षा संवेदनशीलता यो चाहिँ र यो चाहिँ स्वास्थ्य यी जुन अत्यन्त चाहिँ संवेदनशील पक्षहरू हुन् विषयहरू हुन् ती विषयहरू बाहेक अरू चाहिँ सरकारी क्षेत्रमा विगतमा हुने गरेका जुन अरू चाहिँ अनावश्यक खर्चहरू छन् हिजो आवश्यकै पनि थियो होला तर चाहिँ जुन खर्च नगरिकन चाहिँ चल्दैन त्यस्तो खर्चहरूलाई कटौती गर्ने हिम्मत गर्नुपर्छ अब सरकारी क्षेत्रमा रहेका अरू चाहिँ जुन अत्यावश्यक काम बाहेकका जुन अब ठिकै छ गरिराखेका छ देऊ नि त भनेर गरिएका जुन खर्चहरू छन् ती विषयहरूलाई हामीले कटौती गर्न सक्नुपर्छ र त्यो कुराले दुईवटा कुरालाई त्यसले गर्छ एउटा त हाम्रो चाहिँ खर्चमा नै त्यसले चाहिँ केही भर्थेक गर्छ अनि जुन काममा हामीले गर्नपर्ने आवश्यक हुन्छ त्यो ठाउँलाई हामीले पैसा बचत हुन्छ दोस्रो चाहिँ देशलाई आवश्यक पर्दाखेरि चाहिँ
समाजको नेतृत्व तहमा रहेका हरेक मान्छेले त्याग गर्न तयार छन्, आफूले खाइपाएको केही न केही छोड्न तयार छन् देशका लागि भन्ने एउटा त्यसले सकारात्मक मेसेज पनि दिन्छ। त्यसले चाहिँ अरू सबैलाई चाहिँ समग्र चाहिँ अरू सामान्य नागरिकहरूलाई पनि मैले देशका लागि केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्नेतर्फ चाहिँ मोटिभेसन गर्छ र त्यसले चाहिँ उनीहरूलाई पनि देशको लागि म केही गर्नुपर्छ यो मेरो कर्तव्य हो जिम्मेवारी हो भन्ने ठाउँमा उभिने परिस्थितिको निर्माण गर्छ। त्यसकारणले यो खर्च कटौतीको कुरालाई चाहिँ अत्यन्त महत्त्वका साथ ध्यान दिन र कार्यान्वयन गर्न जरुरी छ। हजुर, जस्तो संरचनागत ढङ्गले नै गर्न सकिने या नीतिगत रूपमा सरकारले ल्याउन सक्ने त्यस्ता कुराहरू के हुनसक्छ? जस्तो मान्छेले भन्दाखेरि अब त धेरै चिजमा हामीले प्रश्न गर्नुपर्ने अवस्था हुनसक्छ, भत्तादेखि लिएर गोष्ठीका नाममा हुने खर्चहरूदेखि लिएर जे तपाईँले भन्नुभयो कोही न कसैले त त्याग गर्नु पऱ्यो, कम्तीमा त्यो त्याग चाहिँ नेतृत्वबाट आउन थाल्यो भने त्यो चाहे सो घोषणा गरेर हुनसक्ला या नीतिगत रूपमा त्यसलाई व्यवस्था गर्न सक्छ कि चाहिँ अलिकति स्पष्ट जनभाषामा बुझ्ने हो तपाईँले। अहिले चाहिँ सरकारका चाहिँ हरेक अङ्गमा चाहिँ कर्मचारीहरूले जनप्रतिनिधिहरूले केही न केही सुविधा पाइराख्नु भएको छ भने त्यसमा चाहिँ एउटा चाहिँ बैठक भत्ता भन्ने हुन्छ। जस्तो संसदमा संसदले मासिक रूपले पाउने चाहिँ तलब एउटा छ, त्यसपछि अर्को चाहिँ जुन दिन सदन बस्छ त्यो दिन हाजिर गरे बापत पाउने भत्ता छ भन्ने सुन्छु, मलाई थाहा छैन म सुन्छु होइन भने अब चाहिँ त्यो मासिक तलबमा सांसदहरूले चित्त बुझाउने हो कि एउटा बैठक भत्ता बापत पाउने जति पैसा हो त्यो चाहिँ नलिँदाखेरि कति पैसा बच्छ भन्दा त्यसले ठुलै पैसा बच्छ। त्यस्तै गरी मन्त्रालयहरूमा हुने चाहिँ जुन नियमित अरू चाहिँ विभिन्न समितिका मिटिङहरू छन् मन्त्रालयगत वा चाहिँ सरकारका विभिन्न निकायका सुरक्षा क्षेत्रका जुन अरू चाहिँ मिटिङहरू जुन छन् ती मिटिङहरूमा पनि त्यो बैठक भत्ता भन्ने हुन्छ। ल सोलो डोलो देशभरिको चाहिँ नियमित रूपले पाउने तलब बाहेक अरू सबै बैठक भत्ताहरू हामी नलिने भन्यो भने मलाई लाग्छ ठुलो एमाउन्ट चाहिँ बचत हुन्छ। अब जस्तो सचिवालयमा चाहिँ दुईजना राख्ने ठाउँमा एकजनाले राखे पुग्छ भने एउटा कटौती हुँदाखेरि चाहिँ पनि ठुलो पैसा बचत होला। अरू त्यस पछाडि गएर चाहिँ जस्तो भिआइपीहरूको सेक्युरिटीमा जुन सङ्ख्या परिचालन हुने गरेको छ त्यसमा पाँचजना चाहिँ सेक्युरिटी परिचालन हुने गरेको छ भने एकजना गर्दाखेरि चारजना कटौती हुन्छ, त्यसले चाहिँ दिने त्यसले पैसा थोरै जम्मा हुन्छ होला। मैले खालि यो उदाहरणका रूपमा भनेको यस्ता पक्षहरू कति छन् त्यसको एउटा अध्ययन गरेर चाहिँ एउटा त्यसका लागि बरु एउटा चाहिँ राम्रो यो विषयमा जानकारहरूको एउटा समिति बनाएर कहाँ चाहिँ हामीले कटौती गर्दाखेरि त्यसले चाहिँ राज्यको चाहिँ जिम्मेवार तहमा बसेका मानिसहरूको चाहिँ जीविकोपार्जन पनि होस् त्यसलाई कमी गर्नुपर्ने छैन, उहाँहरूलाई चाहिने अत्यावश्यक सेवा सुविधा पनि होस् तर जुन सुविधा कटौती गर्दाखेरि त्यसले उहाँहरूको दैनिकीलाई प्रभाव पार्दैन वा चाहिँ त्यसले उहाँहरूलाई कुनै समस्या सिर्जना गर्दैन भने त्यस्तो चाहिँ कुरा गरियो भने र आम देशभरि चाहिँ आम जनतालाई पनि हामीले चाहिँ खास समस्या पऱ्यो भने ल हामीले हरेक नागरिकले चाहिँ एउटा चाहिँ देशको यो सङ्कटपूर्ण परिस्थितिमा तपाईँसँग भएको खल्तीको चाहिँ नि 200-500 हजार देशका लागि चाहिँ कन्ट्रिब्युसन गरौँ महिनाको भएकाहरूबाट कलेक्सन गरौँ र नभएकाहरूलाई चाहिँ गरौँ भनेर सरकारले अपिल गर्न सक्छ। हाम्रो जस्तो पूर्व पेन्सनरहरू हुनुहुन्छ होइन ठुलो सङ्ख्या चाहिँ कर्मचारीको शिक्षकको प्राध्यापकको अरू क्षेत्रमा काम गरेको विदेशमा चाहिँ सेवा गरेर नेपालमा आएर पेन्सन थापेर बसिराखेको ठुलो सङ्ख्या छ। त्यो पेन्सनरहरूको चाहिँ महिनामा उहाँहरूले जति बुझ्नुहुन्छ त्यसको निश्चित प्रतिशत ल राष्ट्रका लागि भन्ने चाहिँ परिस्थिति आउ गऱ्यो भने त्यसबाट जम्मा हुनसक्छ। त्यसले गर्दा हामीले अब चाहिँ के छ भने शीत चाहिँ को थोपा चाहिँ जम्मा गरेर घैला भर्ने र त्यसको माध्यमबाट चाहिँ राष्ट्रको चाहिँ आइपर्न थालिराखेको सङ्कटको मोचन पनि गर्ने र हामीले विकासका कामहरूलाई पनि निरन्तरता दिने प्रक्रियामा जानुपर्छ। मलाई लाग्छ त्यो हिसाबले नसोच्ने हो भने मलाई लाग्छ हाम्रोभन्दा अब हामीले विगतमा जुन विदेशी सहायता प्राप्त गरेका छौँ त्यसमा पनि केही न केही कटौती हुनेवाला छ, रेमिटेन्स प्राप्त हुने हुन्थ्यो त्यो कटौती हुनेवाला छ, हाम्रो उत्पादनको अवस्थामा चाहिँ नि एकाएक आजको भोलि चाहिँ तत्काल ठुलो वृद्धि हुने आन्तरिक अर्थतन्त्रको चेन नै अहिले ब्रेक भयो। त्यस कारणले यो परिस्थितिमा हामीले चाहिँ जुन खर्च आजको सन्दर्भमा अत्यन्त जरुरी छैन त्यस्ता खर्चहरूलाई कटौती गरेर हामीले चाहिँ राष्ट्रको चाहिँ ढुकुटीलाई बलियो बनाउने अथवा अत्यावश्यक भोलि योभन्दा ठुलो परिस्थिति निर्माण हुँदाखेरि पनि हामीले मुलुकको जनताको रक्षा गर्न सक्छौँ भन्ने परिस्थिति त्यो पोजिसन कायम गरेर बस्नुपर्ने आवश्यक छ। जस्तो अर्को विलासी वस्तुहरूका खरिदमा या
ती चिजहरूमा जस्तो मैले कहाँनिर सङ्केत गर्न खोजेँ भने केही सकारात्मक सुरुवात भयो महामहिम राष्ट्रपतिज्यूले उहाँका लागि खरिद गर्न खोजेको गाडीमा त्यो उहाँले अहिले नगर्नु भन्नुभयो तर त्यसले हामी खुसी भएको केही दिन नबित्दै फेरि पानी जहाज कार्यालयले यति करोडको गाडी किन्दैछ अरे मैले खालि यसलाई सिम्बोलिक रूपमा कम्पाइल गर्न खोज्दैछु है ती चिजहरू हामी सुन्यौँ र जुन खालको एउटा प्रारूप अहिले यहाँले बताउँदै हुनुहुन्छ तर यहाँ त खालि भन्ने एउटा ठाउँमा मात्रै हुनुहुन्छ नि तर त्यसलाई इम्प्लिमेन्ट गर्ने ठाउँमा भएका अर्थमन्त्रीज्यूले फ्याक्ट के भनिदिनु भयो राहत चाहिन्छ भने कर बढाइदिन्छु अनि यी चिज त फेरि सामाजिकसित मिलिरहेको छैन नि त यथार्थतामा होइन यसमा चाहिँ ठिक हो तपाईँले जुन सङ्केत गर्नुभयो त्यसमा चाहिँ नागरिकले पनि आफ्नो चाहिँ निम्ति अत्यावश्यक चा बाहेक अरू खर्चमा अरू कुरामा खर्च नगर भनेर नागरिकलाई लागि पनि राज्यले अपिल गर्न सक्ने भयो र नागरिकको त्यो भूमिकाले पनि ठुलो बचत गर्न सकिन्छ प्लस अब सरकारी निकायहरूले पनि जुन कुरा अति आवश्यक चाहिँ होइन त्यो कुरा नगर्ने कुरा हामी जानुपर्छ हजुर खालि एउटा रोल मोडल एउटा दिशानिर्देश गर्ने कुरा त फेरि माथि बस्यो कि मान्छेले होला नि उनीहरूको उनीहरूले के गरिरहेको छ त्यसलाई कम्तीमा राज्यले गरेको अनुरोधलाई एक्सेप्ट गर्न नागरिकले त हामीले पनि यो गरेका छौँ भनेर देखाउन सक्ने त्यो उदाहरण त दिनु पर्ला होइन परिस्थितिले हामीलाई त्यो गर्न बाध्य तुल्याउँदैछ तपाईँले नचाहे पनि त्यो गर्नुपर्ने परिस्थितितर्फ हामी जाँदैछौँ र त्यो चाहिँ गर्न हामी सबै तयार हुनु हजुर जस्तो यतिखेर अब हामीले आन्तरिक रूपमा गर्नुपर्ने मान्छेले अब कृषि क्षेत्रलाई चाहिँ एकदम प्रोत्साहन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ खास गरी आन्तरिक उत्पादनहरू र स्वनिर्भर आत्मनिर्भर भन्ने बाटोको लागि जस्तो हिजो मात्रै पनि भारतमा त मोदीले 20 करोडको कोसेल राखिसक्नुभयो त्यो आत्मनिर्भर भारत भन्ने उहाँको हुनेछ त्यस्ता खालका केही मोडलहरू हामीले दिन सक्छौँ दिनुपर्छ यतिखेर अवश्य पनि अहिले चाहिँ सबैको मुखमा चाहिँ हाम्रो अहिलेसम्म नेपालको हेर्ने हो भने कृषि मन्त्रालय राज्यको प्रायोरिटीको मन्त्रालय थिएन सरकार बन्ने बेला सुरु भएपछि चर्चा कसको हुन्थ्यो भन्दा गृहको हुन्थ्यो अर्थको हुन्थ्यो भौतिक पूर्वाधारको हुन्थ्यो आपूर्तिको हुन्थ्यो यस्तै यस्तै हो होइन तर कृषि मन्त्रालय म चाहिँ पार्टीको कुनै हाई प्रोफाइलको नेताले म चाहिँ कृषि मन्त्रालय चाहिँ रोज्छु है भनेर भनेको हामीले रोजे त होइन छोडेर नै आजसम्म त्यो लास्टमा चाहिँ त्यो चाहिँ सबैले चाहिँ रोजेको छोडेपछि अनि कृषि मन्त्रालय भागमा पर्ने स्थिति थियो अहिले चाहिँ यसै यो कोरोना आउनुभन्दा अगाडि पनि यो चाहिँ पछिल्लो समय कृषि अलि बढा चर्चामा आइराखेको छ र चाहिँ र त्यसमा पनि यो कोरोना महामारी भएपछि सबैको मुखमा कृषि छ त्यसैले गर्दाखेरि अब अवश्य पनि यसको अर्थ हामी सबैलाई के भइरहेको छ भने हामी सबै रोजगारी गुमेपछि हामीले जाने कहाँ हो भन्दाखेरि आफ्नो बाबाआमाको नाममा अथवा आफ्नो नाममा चाहिँ जे खेत खरिएन जति बाँकी छ त्यही जाने हो त्यसकारणले अब फेरि भाँजो पल्टेको खेतबारी फेरि चाहिँ त्यसलाई चाहिँ नि उक्काउने त्यसलाई फेरि पल्टाउने बेला आयो त्योतर्फ मान्छेको चाहिँ बहस सुरु भएको छ त्यसैले यो नीति कार्यक्रम र बजेटले चाहिँ कृषि क्षेत्रमा चाहिँ लाई आजको एउटा महत्त्वपूर्ण प्राथमिकताको क्षेत्र बनाएर त्यस त्यो अनुसारको कार्यक्रम त्यस क्षेत्रमा लाग्नका लागि प्रोत्साहन मिल्ने त्यो क्षेत्रमा जानका लागि चाहिँ नि त्यही काम गरेर स्वरोजगार बन्नको लागि एउटा ठुलो अवसर हामीसँग हुनसक्छ त्यसतर्फ सरकारको ध्यान चाहिँ अवश्य पनि पुगेको होला र म आशा गर्छु कि हाम्रो देशको चाहिँ नि भारतसँगको खाद्य वस्तुको परनिर्भरतालाई अन्त्य गर्नको लागि अब चाहिँ स्वदेशमा चाहिँ बेरोजगार शक्तिलाई स्वरोजगार बनाउनको लागि वा कृषि क्षेत्रमै रोजगारी सिर्जना गरेर व्यक्तिहरूलाई रोजगारी प्रदान गर्नको लागि यो हरेक अप्सनका लागि चाहिँ आम रूपमा बहस त चलेकै छ कृषि क्षेत्रलाई प्राथमिकता दिनु पऱ्यो यही रोजगारी वृद्धि गर्नु पऱ्यो र यसलाई चाहिँ स्वनिर्भर हुने गरी लानु पऱ्यो भन्ने बहस त छ तर व्यवहारले कहाँनिर काट्छ भने यही बिचमा पनि लकडाउनको अवधिमा पनि हाम्रा किसानका बारीका तरकारी कुहिएर गए तर यही बिचमा अरबौँको तरकारी चाहिँ भारतबाट आयात गर्नुपर्ने वस्तुको धरातल चाहिँ त्यहाँ छौँ फेरि हामी कुरा चाहिँ फेरि त्यही नै गरिरहेको छौँ भन्दा अलिकति काम कुरो एकातिर त्यो टाइपको त हाम्रो तपाईँलाई म एक्जाम्पलै भन्छु कि भक्तपुरको कुनै यहीँ हाम्रो भक्तपुरको ललितपुरको अथवा यहीँ काठमाडौँको कुनै एउटा छेउको कुनामा चाहिँ उत्पादन भएको चाहिँ तरकारी बजारमा आउनु पाइराखेको छैन तर चाहिँ भारतको चाहिँ नि कलकत्ताबाट अथवा चाहिँ नि कहाँबाट चाहिँ बिना चाहिँ रोकटोक तरकारी बोकेका ट्रकहरू चाहिँ काठमाडौँमा आइराखेका छन् भनेपछि हो यो चाहिँ हामीले ध्यान दिनुपर्ने विषय हो त्यसैले गर्दाखेरि अब चाहिँ
सरकारले अहिलेको चाहिँ बजेटमा कार्यक्रममा चाहिँ कुरा आउनु पर्यो कि नेपालमा चाहिँ निर्बाध रूपले उत्पादन भएको वस्तुको मार्केटको बजारको सुनिश्चितता हुन्छ। केही समय अगाडि सरकारले त्यो वस्तुको मूल्य तोक्ने र त्यो तोकिएको मूल्यभन्दा माथि किसानले जति बेच्न पाए पनि बेचोस्, तर त्यति तोकेको मूल्यमा पनि बिक्री भएन भने किन्दिने कुराको ग्यारेन्टी गर्ने भन्ने कुरा सरकारले केही समय अगाडि घोषणा गरेको छ, त्यसलाई कार्यान्वयन हुने। अब सबभन्दा मुख्य कुरा भनेको गाउँमा उत्पादन भएको वस्तु चाहिँ साधन मार्फत चाहिँ निर्बाध रूपले बजारमा आइपुग्ने र किसानले त्यसबाट चाहिँ प्रत्यक्ष रूपले लाभान्वित हुने परिस्थितिको निर्माण गर्ने, एक त चाहिँ उत्पादनलाई वृद्धि गर्ने, भएको उत्पादनलाई बजारसम्म आउने र पर्याप्त मूल्य पाउने परिस्थितिको निर्माण चाहिँ सरकारले गर्न सक्नुपर्दछ र त्यसको हरेक वस्तुको मूल्य सरकारले तोकेर त्यो तोकेको मूल्य किसानले सहज हिसाबले पाउने कुराको सुनिश्चितता गर्छ। अब वैदेशिक रोजगारीमा धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ जसले चाहिँ नेपाली अर्थतन्त्रमा धेरै ठुलो योगदान गरिरहनु भएको छ, अब त्यो नै खालको सङ्कटमा छ, त्यो आर्थिक बाटो एउटा, तर अब म मेरो जन्मभूमि जान चाहन्छु पाउनुपर्छ भनेर बस्ने मान्छेहरूलाई पनि सरकार कता कता उदासीन जस्तो या अन्यल जस्तो अवस्था पनि देखिया छ, यसलाई चाहिँ कसरी समाधान गर्न सकेला? यो चाहिँ यो एउटा गम्भीर विषय हो। हिजो चाहिँ नेपालमा रहेको हरेक मान्छेलाई तपाईँले स्कुलमा चाहिँ नौ दस क्लासमा पढ्दै गरेको बच्चालाई गएर तपाईँले सो त भविष्यमा के बन के इच्छा छ बाउ भन्यो भने म त विदेश जाने हो, तर अब फेरि अब चाहिँ त्यो विदेश जाने भन्ने कुरा चाहिँ कर्मश फेरि अहिले ओझेलमा परिराखेको छ, पढ्न खोज्दैछ, बाहिर भएको चाहिँ शक्ति अब हामी त स्वदेश फर्किन्छौँ भन्ने आवाजहरू आइराखेका छन् भनेपछि यसको व्यवस्थापन हामीले कसरी गर्ने? भोलि चाहिँ यसको सही व्यवस्थापन गर्न सकिएन भने अहिले त चाहिँ यो विभिन्न कारणले चाहिँ बेरोजगार भएको वा अहिले यो पछिल्लो परिस्थितिका कारणले रोजगार गुमेका मानिसहरू चाहिँ बिहान उठेर के गर्नेछन्? चिया खाएर चोकमा निस्किनेछन्। चिया खान घरमा चाहिँ चिया खाएर फेरि चोकमा चिया खान निस्किनेहरूको सङ्ख्या चाहिँ हरेक चोकमा 500-700 हुनेछ। त्यो हजार मान्छेले त्यही बिचमा एउटाले चाहिँ एउटा विषय अगाडि सार्छ, त्यही बहस हुन्छ, त्यो त्यहीँ आफैमा आन्दोलनको विषय बन्छ, रूप बन्छ। दिनमा चाहिँ हजार ठाउँमा चाहिँ त्यस्ता चोकहरूमा चाहिँ हजार हजारका मान्छे निस्कियो भने त्यो सङ्ख्या चाहिँ लाख हुन्छ। त्यसले निर्माण गर्ने चाहिँ विद्रोह, त्यो त्यसले निर्माण गर्ने, त्यसले सिर्जना गर्ने विद्रोह चाहिँ हामीले थेगेर थेग्न सक्ने स्थितिमा बन्दैन। त्यसले एक लाख चाहिँ निस्किँदाखेरि त्यसले 10 लाखलाई तान्छ। त्यसैले गर्दाखेरि आज हामीले चाहिँ यो कोरोना महामारीका कारणले अन्तर्राष्ट्रिय बजार जसरी आक्रान्त हुँदैछ, अर्थतन्त्र आक्रान्त हुँदैछ, हामी स्वयं कमजोर अर्थतन्त्रको अवस्थामा छौँ। हामीसँग अहिले चाहिँ यही उपचारका हिसाबले भन्ने हो भने महामारी फैलियो भने हामीसँग आइसियुका बेडहरू छैनन्, हामीसँग चाहिँ पर्याप्त चाहिँ स्वास्थ्य उपकरणहरू छैनन्, हामीसँग पर्याप्त स्वास्थ्य सामग्री छैनन्, हामीसँग अरू चाहिँ पूर्वाधारका हिसाबले पनि हामीसँग त्यो अवस्था क्षमता छैन भने यो अवस्थामा चाहिँ हामीले आजको चाहिँ विषम परिस्थितिको नियन्त्रणलाई नियन्त्रणमा राख्ने कुराको लागि लकडाउनलाई अझ कडाइका साथ कार्यान्वयन गर्ने र त्यस पछाडि यसको कारणले सिर्जना हुने अरू चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष हिसाबले सिर्जना हुने समस्याहरूलाई आजै चाहिँ बुझेर एनालाइसिस गरेर त्यसको रोकथामका लागि त्यसको व्यवस्थापनका लागि तयारी गर्ने, हामी त्यो अहिले संयोगले चाहिँ जेठ 15 गते बजेट यही बिचमा परेको छ, अहिले यसको बारेमा व्यापक बहस अन्तर्क्रिया भइराखेको बेला हामी नीति कार्यक्रम बनाउन पाइराखेका छौँ भने यसको हामीलाई नीतिगत हिसाबले, कानुनी हिसाबले, योजनाका हिसाबले, कार्यक्रम र बजेटका हिसाबले राम्रो चाहिँ प्रदर्शन गर्न सक्ने मौका मिलेको छ। यसको सही सदुपयोग, यसको सही सदुपयोग गर्न सक्यो भने आर्थिक रूपमा एकलाइन सक्छु कि यसको यो अहिले चाहिँ भइरहेको बहस र यो परिस्थितिलाई राम्रो एनालाइसिस गरेर निष्कर्ष निकाल्न सकियो भने यो कोरोना भाइरस नेपालको विकास, निर्माणको, समृद्धिको आमूल परिवर्तनको र हामीले आफूलाई विगतमा हाम्रा कमी कमजोरीहरूलाई समेत सच्याएर अगाडि बढ्ने एउटा महत्त्वपूर्ण अवसर हुनसक्छ। यसले एउटा सुनौलो ढोका पनि दिइरहेको छ, त्यो त खालि तपाईँले भन्नुभयो नि सकियो भने, तर खालि खालि भनेमा त हामी छौँ, तर यथार्थ त के छौँ भने ठिक छ, यसले आर्थिक रूपमा पार्न सक्ने आयामहरू दीर्घकालीन रूपमा कसरी उनीहरूलाई नेपालमा स्थापित गराउन सकिन्छ त्यो एउटा बहस या नीति बनाउन सकेला, तर तात्कालिक हिसाबमा हेर्दाखेरि त म मेरो देश चाहन्छु भनेर टा विदेशका कुरा नहुँ, 10 गजामै पनि मान्छे रोएर बसेका छन्, उताबाट लखेट छ, यताबाट पनि लखेट छ, त्यो त्यो एउटा चेपुवामा नेपालीहरू परिरहेको छन् नि, उनीहरूले नेपाल आउन पाउने एउटा ग्यारेन्टी त गर्नु पऱ्यो,
के होइन भने पनि उनी त्यही सुरक्षित छौ या के गर्छौ भन्ने प्रतिबद्ध गराउन सक्नु पर्यो। त्यो दुईटै चीज भइरहेको छ। अब सरकारले चाहिँ अब सरकारले जो मान्छे बोर्डरमा आइसकेको छ अब उनलाई चाहिँ बोर्डरमा पा उताबाट चाहिँ भारतीय पुलिसले चाहिँ नि लाठी हानेर लखेट्ने, यताबाट चाहिँ नेपाली पुलिसले लाठी हानेर उता लखेट्ने, यो परिस्थितिको अन्त्य गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ सीमा क्षेत्रमा वा यता आउन खोजेका नेपालीहरू जुन गाउँपालिकाका हुन्, नगरपालिकाका हुन्, त्यहाँ चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेर उहाँहरूलाई चाहिँ त्यो चाहिँ चोरी बाटोबाट लुकेर छिपेर आएर गाउँमा चाहिँ महामारी सिर्जना गर्ने कुरा भन्दा चाहिँ वैधानिक ढङ्गले वैध हिसाबले नेपाल प्रवेश गराउने र उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने र चाहिँ उहाँहरू अब कुनै पनि हिसाबले समस्यामा हुनुहुन्न भनेपछि मात्रै घर जाने प्रबन्धको बाटोमा लाग्नुपर्छ। अब सरकार भन्छ भन्न त सजिलो छ, भन्न जस्तो सजिलो गर्न कहाँ छ, 40-50 लाख मान्छे बाहिर छन्, ती सबै नेपाल जाउँ भन्ला नि कसरी ल्याएर व्यवस्थापन गर्ने, यो प्रश्न पनि त फेरि होइन। त्यो त त्यसको लागि चाहिँ अहिले भनौँ न जुन जुन नागरिक जुन व्यक्ति जुन देशमा छ, जस्तो हाम्रो देशमा चाहिँ संसारको जुनसुकै कुनाको मान्छे पनि यहाँ होला हुनुहुन्छ नि त, त्यस कारणले नेपालको सीमाभित्र रहेको मानिस चाहे जोसुकै होस् उसको चाहिँ खाने व्यवस्था, उसको उपचारको व्यवस्था, उसको चाहिँ बस्ने व्यवस्थाको जिम्मेवारी आज नेपाल सरकारको हो। त्यसै गरी विदेशमा पनि त्यही कुरा लागू हुन्छ। तर ती त्यो कुरा लागू गर्दै गर्दाखेरि जब समस्या उत्पन्न भयो भने 20-25 लाख होइन, हामीले चाहिँ 50-60 लाखै मानिसहरू चाहिँ आउने भनेर तयारी गऱ्यो भने पनि त्यसको चाहिँ व्यवस्थापन त हाम्रो जिम्मेवारीको कुरा हो, देशको कर्तव्यको कुरा हो। भलै त्यसको लागि चाहिँ हामीले सम्बन्धित देशका चाहिँ राष्ट्र प्रमुखहरूसँग त्यहाँका चाहिँ हाम्रो नेपाली दूतावासहरू मार्फत त्यहाँको चाहिँ व्यवस्थापन सहज होस्, त्यही नेपालीहरूले चाहिँ जसरी बसिराख्नु भएको छ त्यही हिसाबले बसिरहने उपचार परिस्थितिको निर्माण होस् भन्नेतर्फ, त्यसले द्वन्द्व सिर्जना नगरोस् भन्नेतर्फ ध्यान दिनुपर्दछ। तर यदि समस्या उत्पन्न पर्यो भयो नेपालीहरूमाथि भने त्यो समस्या ग्रस्त भएका नेपालीहरूको उद्धार गर्ने जिम्मेवारी फेरि नेपाल सरकारकै हो, हाम्रै हो। प्रत्याभूत त सरकारले गराउनु सक्नु, म जहाँ बस्छु त्यहाँ सुरक्षित रहनु पर्छ भन्ने त मान्छेलाई लगाउनु पर्यो होइन। यदि म समस्यामा परिहालेँ भने मेरो सरकार छ त्यसलाई रेस्क्यु गर्छ भन्ने त्यो प्रत्याभूत सरकारले त्यसको जिम्मा सरकारले लिनै पर्छ, लिने घोषणा पनि गरेको छ, त्यो नली सुखै छैन।